चेकपोस्ट नजिकै बस कुर्दै बस्यौँ हामी चाहिँ गोर्खा, अनि गोर्खा जाने रहेछ माइक्रो, चितवन जाने बस कुर्दै है यहाँ अझै आएन, 10-15 मिनट भइसक्यो यहाँ कुर्नु थालेको, हेरौँ कति बेरमा आउँछ। बस चाहिँ यही हो नारायणघाटसम्म जाने, अहिले चिया पानीको लागि रोकेका छौँ यहाँ अन्नपूर्ण होटल पनि 7 किलामा, हामी एकछिन चिया पानी गर्छौँ, चिया पानीको लागि रोकेका छ एकछिन चिया पानी, अनि त्यसपछि फेरि यहाँ अरू जान्छ। 900 बाट थोरै तल आएको छ अहिले, मेन रोडको हाल त्यस्तो छ, केही छैन भनौँ, मेन रोड पुरै खाल्टो खाल्टो छ, यस्तो छ यहाँ नेपालको मेन रोड हो नि त, यस्तो त हुनै पऱ्यो नि, यही ठाउँ थियो रोकिएको। हेर्नुहोस् त्यहाँ बसमा लेखिएको छ, युआर सेटिस्फ्याक्सन इज आवर गोल रे, क्या यो पनि सही हो कि गयो, अनि त्यहाँभित्र होटलमा चाहिँ के लेखेको छ भने, मेरो गल्ती मलाई भन्ने गर्नुहोस्, सुधार्ने मैले हो अरूले होइन अरे, कि त्यो पनि राम्रो कुरा हो, जसको गल्ती त्यसलाई नै भन्नु पऱ्यो नि होइन। एकछिन अझै टाइम छ, यहाँ यो वरिपरिको नजारा हेर्नु, पुरै पाहाड छ होइन, सबै तरिक पाहाड छ, उता चाहिँ हिउँसो पनि लगाइरहेको छ गाडीहरू यसरी हिँडेर, अब त्यो हिँड्न लाग्यो है, निस्क्यो गाडी छोड्नुपर्छ, छक्का पनि त चलिरहेको छ, आँपहरू झऱ्यो, बस्दैन भाइ भाइ, बस्दा है फाइनली पुग्यो, अब यहाँ सिमसिम पानी परिरहेको रहेछ, अब एकछिनमा चाहिँ घर पुगिन्छ, म्याजिक लगाइरहेको रहेछ, त्यही म्याजिकमा चढेर जाने हो, यसलाई चाहिँ आँपटारी भन्छ यो ठाउँलाई चाहिँ, त्यो ऊ त्यहाँ अगाडि चाहिँ दियालो बङ्गला छ, हो त्यता यो बस घातिर यही म्याजिकमा जानु पर्छ, म चाहिँ म्याजिकमा भइसकेको छु, यहाँबाट लारेस बस पार्क, त्यहाँबाट घर टाढी बल्ल पुगेर फिल्म हेर्दै हेर्दै आइयो, मजा गाडीमा चाहिँ मजा भयो, बाटो चाहिँ त्यस्तै हो नेपालको बाटो, फाटाङ चाले रुचाले, म चाहिँ पारस बस पार्क आइपुगेँ अहिले, अब जानुपर्छ लोकल गाडी चढेर, ठिकै छ यस्तै साथीहरू है, यस्तै गरौँ, पानी परिरहेको छ अलिअलि छिटो हामी दाजु, पारसोसरबाट अर्को गाडी चढ्यो, गाडी के हो भने यो के भन्छ यसलाई, चेकिङ हुने ठाउँ
पानी पानी भएको छ, यस्तो पानी परेको छ चितवनमा अहिले। फुटबल ग्राउन्डभरि पानी छ, वहाँ यता पानी उता पानी, पानी नै पानी, कति पानी पर्न सक्यो अब अलिक बाहिर अझै पानी परेर बसबाट बसिसकेको छु। यहाँ पानी परेर यस्तो हालत छ, यतातिर ठ्याक्कै यो धान फल्ने बेला भएको छ है, उल्टो हाल्दैछ। अब यता आएपछि यस्तै देख्न पाइन्छ नि त, पानी परेर चाहिँ अलिअलि म रुच्दै हिँडेको छु। साथीहरू यही हो भिडियो, काठमाडौँदेखि कस्तो भयो यात्रा होइन, त्यो हजुरहरूले हेर्नु होला, पुरै हेर्नु भयो होइन। यही हो हाम्रो गाउँघरको ठुलो बिल्डिङ भइन रहेछ, सबैतिर अब सहर जस्तै बिल्डिङ हुँदैछ नि त, ए टाढी पर्छ है हाम्रो चाहिँ। ल साथीहरू बाई, भिडियो यही हो, लाइक सेयर सब्सक्राइब कमेन्ट गरेर जानु होला, धन्यवाद।